दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 25 गते शनिबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरू माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। सुदूरपश्चिममा बजेट संशोधन नभई समर्थन नगर्ने कांग्रेसको निर्णय। श्रीलङ्काका राष्ट्रपतिले सरकारी निवास छाडे। यमबुद्धको शालिग मेरो तलबबाट बनाउँछु भन्दै मेयर बालेन शाहको भनाई। चुनावमा पैसाको खोलो बग्छ, इमानदारले लड्न गाह्रो छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। श्रीलङ्कामा प्रदर्शनकारीले घेरे राष्ट्रपतिको निवास। एमालेसँग सहकारीको ढोका खुलेको छैन भन्दै माधव कुमार नेपालले भने। अखिल क्रान्तिकारीको विवाद मिलाउन सुझाव समिति गठन। बुढीगंगाको मेयर र उपमेयरमा एमाले उम्मेद्वारको अग्रता फराकिलो भन्दै अन्तर्घातको छानबिन गर्न माओवादीले बनायो 3 सदस्यीय समिति। आजको मौसम देशभर सामान्यदेखि भारी वर्षाको सम्भावना। विनोद शाही मृत्यु प्रकरण 4 जना पूर्वपक्षका लागि थुनामा। बेलायती प्रधानमन्त्री जोन्सनले दिए राजीनामा। नाइरोबी फ्लाइले संक्रमण फैलाउँदै जोगिन के गर्ने, यसबारे महत्त्वपूर्ण जानकारी। यमबुद्धको शालिग बनाउने महानगरले बजेट छुट्यायो। 4 घण्टापछि खुल्यो पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग। म पदका लागि हिरिक हुने मान्छे होइन भन्दै माधव कुमार नेपालको भनाई। ट्विटर किन्नबाट पछि हटे एलन मस्क। नयाँ नागरिकता विधेयक संसदमा दर्ता। वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष कुर्नु नपर्ने। जसलाई वेश्यालयबाट छुट्याएर प्रेमिका बनाए उनैले सुपारी दिएर हत्या गर्न लगाइन्। चौतर्फी आलोचनापछि काठमाडौँका मेयर बालेन शाहले भने, यमबुद्धको शालिग मेरो तलबबाट बनाउँछु। दलहरूले जनताको असन्तुष्टि नबुझे अर्को पहल कदमी अगाडि बढाउने स्थिति बन्दैछ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। श्रीलङ्काको राष्ट्रपति भवनमा प्रदर्शनकारी प्रवेश। कोलम्बोमा तनाव। एक सातामै 26 सयले घट्यो सुनको मूल्य। भारतमा बढ्न थाले पेट्रोलियम पदार्थको माग। अब सुन्नुहोस् पुरा समाचार। श्रीलङ्कामा प्रदर्शनकारीले कब्जा गरेपछि राष्ट्रपति गोटाबाया राजपक्षले सरकारी निवास छाडेका छन्। प्रदर्शनकारीले राष्ट्रपतिको राजीनामा माग गर्दै सरकारी निवास कब्जा गरेपछि उनले निवास छाडेका सुरक्षा स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले समाचार लेखेको छ भने प्रदर्शनकारी राष्ट्रपति भवनभित्र प्रवेश गरेका छन्। श्रीलङ्का प्रहरीले शनिबार राति 9 बजेपछि कर्फ्यू घोषणा गरेको छ भने पश्चिमी प्रान्तको विभिन्न प्रहरी कार्यालयहरूको आफ्नो क्षेत्रभित्र कर्फ्यू घोषणा गरेका हुन् र प्रहरीले कर्फ्यू उल्लङ्घन गर्नेमाथि कडा कारबाही समेत गर्ने बताएको छ। प्रधानमन्त्री रनिल विक्रम सिंहले पार्टी नेताहरूको आपतकालीन बैठक बोलाएका छन् र राष्ट्रपति निवासमा भएको प्रदर्शनका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते समेत भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिवंगत र्याप गायक यमबुद्धको शालिग आफ्नो तलबको रकमबाट बनाउने बताएका छन्। काठमाडौँ महानगरपालिकाको बजेटबाट यमबुद्धको शालिग बनाउने घोषणा गरेपछि मेयर बालेन विवादमा परेका थिए भने महानगरवासीको आवश्यकता भन्दा आफ्नो व्यक्तिगत चाहनाको योजनामा बजेट राखिएको भन्दै बालेनको विरोध भएको थियो। शनिबार दिउँसो फेसबुकमा स्टाटस लेख्दै बालेनले आफ्नो तलबको रकमबाट यमबुद्धको शालिग बनाउने घोषणा गरेका हुन्। स्थानीय तहका पदाधिकारीले प्रदेश कानून अनुसार सेवा सुविधा पाउने व्यवस्था छ। बागमती प्रदेश सरकारले बनाएको कानूनमा महानगरपालिकाका मेयरको मासिक सुविधा 42,000 रुपियाँ तोकिएको छ भने यसबाहेक सञ्चार सुविधामा मेयरले मासिक 3,000 रुपियाँ पाउने छन् भन्दै बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका युवाहरूले अभियानमा सञ्चालन गर्नुपर्ने बताएका छन्। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खुलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको भन्दै उनले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य गरी अभियान सञ्चालन गर्नुपर्ने धारणा राखेका हुन्। शनिबार भक्तपुरको सानो ठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यासको कार्यक्रममा शुभारम्भ गर्दै उनले संघीय संसद र प्रदेशसभाको निर्वाचनमा सही असल र इमानदार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खुलो बगाउने जस्ता डरलाग्दो विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने समेत उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो दलहरूसँगको सहकारीको ढोका खोल्दै नखोलेको बताएका छन्। समाजवादी प्रेस संगठनले बुटवलमा गरेको पत्रकार भेटघाटमा अध्यक्ष नेपालले आफ्नो पार्टी गठनपछि एमाले बन्द गरेको सहकारीको ढोका अझै नखोलेको बताएका हुन् भने एमाले सहकारीको ढोका खोलेको छैन अनि कहाँबाट बन्द हुनु। पत्रकारले आउँदो चुनावमा एमालेसँग तालमेलको सम्भावना कतिको छ भनेर सोधेको प्रश्नमा अध्यक्ष नेपालले भने, हामीले गरेको विद्रोहको औचित्य पुष्टि भएको छ, हामीले उठाएका इस्युहरू जिउँदै छन् भन्दै उहाँले बताउनु भएको थियो भने अध्यक्ष नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन कायम रहने तर पार्टीको गठबन्धनको मात्रै भर नपर्ने उहाँले बताइसक्नु भएको छ।
झापासहितका पूर्वी तराईमा नाइरोबी फ्लाइ किराबाट निस्कने कडा एसिडको संक्रमणबाट अस्पताल आउने बिरामीको संख्या बढ्दै गएको छ। दमक अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर गुरु पौडेलले दैनिक रूपमा 50 जना भन्दा बढी बिरामी नाइरोबी फ्लाइ किराको एसिडका कारण घाउ भएर उपचारका लागि आइरहेको बताएका छन्। दमकमा यस किराको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। वर्षपछि किराको फैलावट भइरहेको छ भन्दै डाक्टर पौडेलले बताउँछन् र एक सातामा नाइरोबी किराको एसिडका कारण घाउ भएर करिब 300 जना भन्दा धेरैलाई उपचार गरिसकेको छु। पौडेलले हामीसँग भनेका छन्, वर्षाको मौसममा अघिल्लो वर्षमा थोरै स्थानमा बिरामी आउँथे, तर यस वर्ष भने संक्रमण तीव्र रूपमा फैलिरहेको छ भन्दै उहाँले बताउनु भएको छ। बिहीबार पानी फोका रातो धर्का भएको एलर्जी समस्या लिएर काठमाडौँको निजामती कर्मचारी अस्पतालमा एक मानिस आइपुगेका थिए र उक्त समस्या नाइरोबी फ्लाइको संक्रमणका कारण भएको अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर प्रज्वल पुडासैनीले जानकारी दिनुभएको छ। सरकारले नागरिकता ऐन माथिको नयाँ संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। शुक्रबार दिउँसो प्रतिनिधि सभाबाट 2075 सालमा संसदमा पेश भएको नागरिकता सम्बन्धी ऐन माथिको संशोधन विधेयक फिर्ता लिएको सरकारले राति नयाँ विधेयक संसद र सचिवालयमा दर्ता गराएको हो। संसदमा सचिवालयमा दर्ता गराएको नागरिकता सम्बन्धी ऐनको संशोधन विधेयक 2079ले नेपाली नागरिकसँग विवाह लगत्तै विदेशी महिलाले नागरिकता पाउने व्यवस्थामाथि संशोधन नगर्ने भएको छ। 2075 सालमा ल्याएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको 6 महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो भने सरकारले अहिले ल्याएको संशोधनमा 2075 को व्यवस्था हटाइएको छ। नागरिकता ऐनको दफा 5 को व्यवस्थापनमा संशोधनको प्रस्ताव गरिएको छैन भने नागरिकता ऐन 2063 मा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले अंगीकृत नागरिकता प्राप्त गर्न विदेशमा प्राप्त गरेको नागरिकता त्याग्ने कारबाही चलाएको निश्चय पेश गर्नुपर्ने व्यवस्था छ र संसदमा पेश भएको विधेयक हुबहु पास भए अंगीकृत नागरिकता प्राप्तिमा समय सीमा हुने छैन भन्दै बताइएको छ। गत असारको 12 गते झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 साहसी टोल नजिकै रहेको खेतमा पानी पठाउनका लागि राखिएको हिम पाइपभित्र बोरामा बाँधेर फालिएको अवस्थामा एउटा शव भेटिएको थियो। साँझ 6 बजेको समयमा प्रहरीलाई जानकारी आए लगत्तै भित्तामोडबाट गएको प्रहरी टोली घटनास्थलमा पुग्यो। पानीले आधा डुबेको अवस्थामा रहेको उक्त बोरा बाहिर तानेर खोलेर हेर्दा त्यहाँ एक पुरुषको शव रहेको देखिएको थियो। अनुहारमा घाउचोट जस्तो देखिने उक्त शवसँग पहिचान खुल्ने कुनै कागजात वा प्रमाणपत्र थिएन। मृतकको शरीरभरि नै रौँ थियो र जुङ्गा पालेको थियो, दारी भने काटिएको थियो। शव भेटिए पनि शवको पहिचान खुल्ने पनि कुनै कागजात प्रहरीसँग थिएन। एउटा गुलाबी छिर्के मिर्के सर्ट र सेतो धर्का भएको एउटा ट्राउजर बाहेक प्रमाण लाग्ने वा शनाखत हुने अन्य कुनै पनि कुराहरू थिएन। घटनास्थल वरपर कुनै पनि व्यक्ति हराएको सूचना नआएको कारण तत्काल शव कसको भन्ने पहिचान खुल्न सकेन। प्रहरीले असार 13 गते नै अज्ञात समूहक व्यक्तिको शव भेटिएको बारेमा प्रेस विज्ञप्ति पठाएपछि त्यो समाचार सबैजसो सञ्चार माध्यममा प्रकाशित भएर यता प्रहरीले शवसँगै बरामद गरेको बोराबाट अनुसन्धान सुरु गर्यो भने मृतकको शव राख्न जुन बोरा प्रयोग भएको थियो त्यो मुरै कम्पनीको बोरा थियो र उक्त बोरामा फोनहरू नम्बरहरू पनि थियो। प्रहरीले अनुसन्धानको सुरुवात बोराबाटै सुरु गर्यो। त्यहाँ बोरा कहाँपछि बनाउँछ भनेर त्यसको फ्याक्ट्री खोज्यो। मुरै कहाँबाट कहाँसम्म पुग्छ भनेर पनि त्यो पनि खोजियो। त्यसका होलसेलर र रिटेलर को छन् भनेर पनि अनुसन्धान गरेर प्रहरीले प्राविधिक पक्षबाट पनि घाटाको अनुसन्धान गरे, तर पनि मृतक र घटनामा संलग्न बारेमा कुनै पनि जानकारी पाउन सकेन। प्रहरीको अनुसन्धान मृतकको पहिचान खोज्नमै केन्द्रित भएको थियो भने दर्शक महानुभावहरू केही समयपछि यसबारेमा थाहा पाइयो जसलाई उनले वेश्यालयबाट छुटाएर प्रेमिका बनाएका थिए उनैले सुपारी दिएर हत्या गर्न लगाएकी रहेछन् भन्ने ठूलो खुलासा भयो। दर्शक महानुभावहरू, वेश्यालयबाट उनले एउटा व्यक्तिलाई छुटाएर आफ्नै प्रेमिका बनाएका थिए र उक्त प्रेमिकाले नै उनको सुपारी दिएर हत्या भएको प्रहरीले अनुसन्धानबाट बताएको छ। श्रीलङ्काको राजधानी कोलम्बोमा सरकार विरोधी प्रदर्शनकारीहरू शनिबार राष्ट्रपति गोटाबाया राजपाक्सेको सरकारी निवासमा प्रवेश गरेका थिए। प्रदर्शनकारीले गोटाबायामा घर जाऊको नारा लगाएका थिए भने समाचार अनुसार राष्ट्रपति राजपाक्से सुरक्षित स्थानमा सरेका छन् र यद्यपि राष्ट्रपति कहाँ छन् भन्ने पुष्टि भएको छैन। कोलम्बोमा तनाव छ। आन्दोलनकारीलाई रोक्न सेना परिचालन गरिएको छ भने सडकमा उत्रिएका आन्दोलनकारीलाई तितरबितर पार्न प्रहरीले अस्त्र ग्यास प्रहार गर्नुका साथै हावामा फायर समेत गरेको थियो। यसैबीच प्रधानमन्त्री रनिल विक्रमसिंघेले पार्टीका नेताहरूको आकस्मिक बैठक समेत बोलाएका छन्। विशेष गरी श्रीलङ्काको राष्ट्रपति भवनमा प्रदर्शनकारीले प्रवेश गरेका छन् र कोलम्बोमा तनाव देखिएको छ। नेकपा माओवादी केन्द्र विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा देखिएको विवाद मिलाउनका लागि सुझाव समिति गठन भएको छ। आज शनिबार बसेको पार्टी स्थायी कमिटी बैठकले 3 जना पूर्व विद्यार्थी नेताहरू सम्मिलित सुझाव समिति गठन गरेको छ भने समितिमा पूर्व विद्यार्थी नेता रमेश मल्ल, नरेन्द्र न्युपाने र रत्न ढकाल रहेका छन्। उनीहरूले विवाद समाधानका लागि पार्टी स्थायी समितिलाई सुझाव दिनेछन् भने निर्णय भने स्थायी समितिले नै गर्ने
पार्टी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभएको छ। नयाँ नेतृत्व चयनका क्रममा सुरु भएको अखिल क्रान्तिकारीको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ भने केन्द्रीय समिति उपाध्यक्ष समेत रहेका पवन कार्कीको नेतृत्वमा समानान्तर कमिटी गठन भएको छ। कार्की नेतृत्वको असन्तुष्ट समूहले नयाँ राष्ट्रिय सम्मेलनको घोषणा समेत गरेका छन्। बाजुराको बुढीगङ्गामा नगरपालिकाको मेयरमा नेकपा एमालेका रामबहादुर बानियाले मतान्तर फराकिलो बनाउँदै लगेका छन्। मतगणनाको सुरुवातदेखि नै अग्रता लिएका बानियाले त्यसलाई कायमै राख्दै मतान्तर बढाउँदै लगेका हुन् र 3962 मतको गणना सकिँदा बानियाले 1152 मतान्तरले अघि रहेका छन् भने बानियाले 2443 मत प्राप्त गरेका छन्। त्यसैगरी उनलाई पछ्याइरहेका नेपाली कङ्ग्रेसका रङ्गबहादुर खातीले 1291 मत पाएका छन्। उपमेयरमा पनि एमालेकै मायाकुमारी खड्काले 2417 मतका साथ अग्रता कायम राखेकी छन्। दर्शक महानुभावहरू, आज पनि देशभर सामान्यदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मौसम सम्बन्धी बुलेटिन जारी गर्दै आज देशभर आंशिकदेखि पूर्ण बदली रहने र केही स्थानमा भारी वर्षा हुने जानकारी दिएको छ भने मनसुनी वायुको प्रभावले देशभर आंशिकदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1 र बागमती प्रदेशका थोरै स्थानका साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद शाही मृत्यु प्रकरणमा 4 जना आरोपी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। शाहीको हत्यामा संलग्न भएको आरोपमा स्थानीय पृथ्वी शाही, देवेन्द्र शाही, वीरेन्द्र शाही र महेन्द्र शाहीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको जिल्ला अदालत अछामका सुरेस्तेदार नारायण पौडेलले जानकारी दिनुभएको छ। सुरेस्तेदार पौडेलले तत्काल प्राप्त प्रमाणका आधारमा उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको बताउँदै अन्य फरार रहेकाहरूको खोजी गरेर पेश गर्ने प्रहरीलाई आदेश गरिएको जनाएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकामा कङ्ग्रेस र एमालेका कार्यकर्ताबीच विवाद भएको थियो भने सोही विषयलाई लिएर पछि एमाले कार्यकर्ताले कङ्ग्रेस कार्यकर्तामाथि कुटपिट समेत गरेका थिए। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा दिएका छन्। तर पार्टीले नयाँ नेता चयन नगर्दासम्म उनी पुनः प्रधानमन्त्री रहनेछन् भने यौन दुर्व्यवहारका संलग्न रहेका व्यक्तिहरूलाई नियुक्ति दिएको भन्दै जोन्सनको कार्यक्षमतामाथि नै प्रश्न उठाउँदै केही मन्त्री र सरकारका सहयोगीहरूले राजीनामा दिएका थिए। पृथ्वी राजमार्ग सडक अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 तुरतुरेमा शनिबार बिहान पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग करिब 4 घण्टापछि खुलेको छ। बिहान करिब 4 बजेदेखि पहिरोका कारण अवरुद्ध भएको राजमार्ग पहिरो पन्छाएपछि नियमित सञ्चालनमा आएको भने पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध राजमार्ग डोजरका सहायताले पहिरो पन्छाएपछि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँग एकताको च्याप्टर नखुलेको बताएका छन्। एमालेसँग एकताको च्याप्टर बन्द भएको हो भन्ने पत्रकारको प्रश्नको जवाब दिँदै अध्यक्ष नेपालले एमालेसँग एकताको च्याप्टर नखुलेको अवस्थामा बन्द भन्ने प्रश्न नै उठाउन नपर्ने बताएका छन्। जब एमालेसँग एकताको च्याप्टर खुलेको छैन भन्ने बन्द कसरी भयो भन्ने बरु पार्टीमा हामीले जसरी जुन कारणले विद्रोह गरेका थियौं त्यसको औचित्य पुष्टि भएको छ, बुटवलमा आयोजित पत्रकार सम्मेलनमा माधव नेपालले भनेका थिए। यानि कि म पदका लागि हिरिक हिरिक हुने मान्छे होइन भन्दै माधव कुमार नेपालले भनेका छन्। टेस्लाका सिइओ तथा धनाढ्य एलन मस्कले सामाजिक सञ्जाल कम्पनी ट्विटर नकिन्ने भएका छन्। $44 बिलियन किन्न गरिएको सम्झौतामा कतिपय प्रावधानको उल्लङ्घन गरेको भन्दै शुक्रबार उनले ट्विटर नकिन्ने बताएका छन् र मस्क हटेपछि ट्विटरले अदालतमा मुद्दा हाल्ने भएको छ। ट्विटरका अध्यक्ष ब्रेट टेलरले शनिबार ट्विट गर्दै मर्जर सम्झौता लागू गराउन आफूहरू अदालत जान लागेको बताएका छन्। मस्कसँग सहमत भएको मूल्य र सम्झौतालाई बन्द गर्न ट्विटर बोर्ड प्रतिबद्ध छ, उनले ट्विटमा भनेका छन्। र मर्जर सम्झौता कार्यान्वयन गर्न कानुनी कारबाहीको योजना छ। हामीले डेलावेयर कोर्ट अफ चान्सरीमा विजय हुनेमा विश्वस्त छौं भन्दै बताइएको छ। यानि कि ट्विटर किन्नबाट इलन मस्क पछि हटेका छन्। यो साता नेपाली बजारमा सुनको मूल्य प्रति तोला 2600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साता उक्त मूल्यको सुनको भाव घटेको हो भने गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 97,200 र तेजाबी सुनको मूल्य प्रति तोला 96,700 रुपियाँ रहेको थियो। दर्शक महानुभावहरू, यो साता 2600 रुपियाँले सुनको मूल्य घटेको छ।
भारतको पेट्रोलियम खपत कोरोना महामारी पूर्वकै अवस्थामा आइपुगेको छ। समाचार संस्था रोइटर्सका अनुसार जुन महिनामा भारतको पेट्रोलियम खपत कोभिड-19 महामारी अघिकै स्थितिमा पुगेको छ भने भारतमा जुन महिनामा मात्रै अघिल्लो वर्षको तुलनामा पेट्रोलियम पदार्थको खपत 17% बढेको छ। भारत विश्वको तेस्रो ठूलो पेट्रोलियम खपतकर्ता हो भने धेरै पेट्रोलियम पदार्थ खपत गर्ने देशको सूचीमा भारतभन्दा अघि चीन र अमेरिका मात्रै छन् भने कोरोना महामारीको समयमा भारतमा यसको खपत घटेको थियो, तर जुन महिनादेखि महामारी पूर्वकै अवस्थामा खपत आइपुगेको बताएका छन्। यानि कि भारतमा पेट्रोलियम पदार्थको माग बढ्न थालेको छ। सत्तारूढ नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। प्रदेशसभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेलामा शनिबार बसेको कांग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन सकिने निर्णय गरेको हो। कांग्रेस संसदीय दलका उपनेता देवराज पाठकको अध्यक्षतामा बसेको बैठकले बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको प्रमुख सचेतक भरत बहादुर खड्काले जानकारी दिनुभएको छ। यानि कि सुदूरपश्चिममा बजेट संशोधन नभई समर्थन नगर्ने कांग्रेसले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको भन्दै छानबिन समिति बनाएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले चुनावमा भएको अन्तर्घातको विषयमा छानबिन गर्न अनुसन्धान आयोगका अध्यक्ष टङ्क राईको संयोजकतामा 3 सदस्यीय समिति गठन गरेको भनी पार्टी प्रवक्ता कृष्णबहादुर महराले यसबारेमा जानकारी गराउनु भएको छ। समितिको सदस्यमा मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरिका सबै सम्पूर्ण महत्त्वपूर्ण खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।